हेलो गाइज वेलकम टु माई च्यानल। आज फेरि म नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा हामीले फ्लटरमा स्टेटलेस एन्ड स्टेटफुल विजेट्सको बारेमा बुझ्नेछौँ। यसको डिफरेन्स के छ, स्टेटलेस कुन बेला युज गर्ने, स्टेटफुल कुन बेला युज गर्ने भनेर सिक्नेछौँ। यदि तपाईँ हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। ओके, हामी यहाँ देख्न सक्छौँ स्टेटलेस भर्सेस स्टेटफुल। स्टेटलेस विजेट्स डु नट रिक्वायर म्युटेबल स्टेट भन्न खोजेको इट इज इम्युटेबल। यसको मतलब हैज नो चेन्जिङ स्टेट, कुनै पनि चेन्जिङ स्टेट हुँदैन। यदि युजरले कुनै टास्क परफर्म गर्यो भने यसले कुनै पनि डिजाइनमा इफेक्ट गर्दैन, यसको लेआउट्समा कुनै पनि चेन्जेस गर्दैन। स्टेटलेस विजेट्स तब मात्र बिल्ड हुन्छ जब एप फर्स्ट टाइम लोड हुन्छ, त्यसपछि कुनै पनि एक्सनहरू परफर्म गर्दैन। स्टेटलेस विजेट्समा कुनै पनि चेन्जेसहरू, कुनै पनि लेआउटहरू फेरि बिल्ड हुने काम स्टेटलेस विजेट्समा हुँदैन। त्यसैगरी स्टेटफुल विजेट्स भनेको के त? स्टेटफुल विजेट्स ह्याभ अ म्युटेबल स्टेट इज द्याट दे आर म्युटेबल। भन्न खोजेको तिनीहरू के हुन्छ त, चेन्जिङ हुन्छ। यदि युजरले कुनै पनि टास्क परफर्म गर्यो, कुनै पनि एक्सन परफर्म गर्यो भने त्यो चेन्ज भएर लेआउटमा पनि रिफ्लेक्ट हुन्छ। जस्तै यहाँ देख्न सक्छौँ, हामी स्क्रिनमा देख्न सक्छौँ हामीसँग एउटा फेभरेट आइकन छ। जब युजरले फेभरेट आइकनलाई क्लिक गर्छ त्यसपछि यो फेभरेट आइकन चेन्ज भएको छ, मतलब यो विजेट्स फेरि रिबिल्ड भएको छ। भन्न खोजेको यो स्टेट्स, यसको स्टेट चेन्ज भएको छ। जुन स्टेट चेन्ज हुन्छ त्यसलाई हामी के भन्छ त, स्टेटफुल विजेट्स भन्छौँ। अरू कुराहरू देख्न सकिन्छ, जुन एप बारमा यहाँ कुनै पनि चेन्ज हुँदैन। ओके, त्यसैले यो स्टेटलेस विजेट्स हो। त्यसैगरी होमको पुरै स्क्रिन छ जुन, त्यो पनि आफैमा स्टेटलेस विजेट्स हो। यसमा कुनै पनि युजरले कुनै पनि टास्कहरू परफर्म गर्दा यसमा कुनै पनि चेन्जेस हुँदैन, यो आफैमा फेरि रिबिल्ड हुँदैन। त्यसै गरेर सपोर्टर्स छ, जुन सपोर्टर्स पनि के हो त, एउटा स्ट्याटिक कन्टेन्ट हो जुन चाहिँ चेन्ज हुँदैन। त्यसैले यो पनि के हो त, स्टेटलेस विजेट हो। त्यसै गरी जुन फेभरेट आइकन छ, यो चाहिँ युजरले एक्सन परफर्म गर्दाखेरि चेन्ज भइरहेको छ, जसले गर्दा यो विजेट फेरि रिबिल्ड भइरहेको छ। जब युजरले क्लिक गर्छ फेभरेट आइकनमा यो फेरि बिल्ड हुन्छ। त्यसैले हामी यसलाई के भन्छौँ त, स्टेटफुल विजेट्स भन्छौँ। अब तपाईँहरूले स्टेटलेस र स्टेटफुल विजेट्सहरू बनाउँदा ध्यान दिनुपर्ने भनेको सकेसम्म तपाईँहरूले स्टेटफुल विजेट्स एकदम कम युज गर्नुपर्ने हुन्छ। कुनै स्पेसिफिक विजेट्स तपाईँहरूले जहाँ चाहिँ एक्सन परफर्म गरेर चेन्ज हुन्छ त्यसैलाई मात्र स्टेटफुल विजेट्स बनाउनु भयो भने बेटर हुन्छ। तपाईहरूले यहाँ नोटमा देख्नुहुन्छ, यु सुड मेक एज मेनी विजेट स्टेटलेस एज यु क्यान। मतलब तपाईहरूले यहाँ पनि हामी देख्न सक्छौँ जुन फेभरेट आइकन छ, यो फेभरेट आइकन चेन्ज गर्नलाई हामी यो होल बडीलाई पनि स्टेटफुल बनाउन सक्थ्यौँ, तर किन हामी फुल एपलाई फेरि रिबिल्ड गर्ने त? त्यो कुराहरू हटाउनको लागि हामी एउटा सेपरेट विजेट्स बनाएको छौँ जुन चाहिँ स्टेटफुल विजेट्स हो, जसले चाहिँ यो फेभरेट आइकन्सलाई मात्रै रिबिल्ड गर्ने काम गर्छ। ओके, अब तपाईहरूलाई मैले एउटा डेमो देखाउँछु। लेट्स डाइभ इन्टु इट। ओके, तपाईहरूले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ मैले एउटा मेन डट डार्टमा मैले केही चेन्जेस गरेको छु, अनि यहाँ मैले इमुलेटर पनि रन गरिसकेको छु, जुन चाहिँ तपाईँहरूले आउटपुट पनि देख्न सक्नुहुन्छ। यहाँ मैले के गरेको छु त, फर्स्टमा माई एप भन्ने लोड गरेको छु। माई एपमा मैले एउटा म्याटेरियल एप विजेटभित्र मैले होम पेज भन्ने एउटा विजेट बनाएको छु। अब यो होम पेज भनेको यो ओभरअल सबै यो जुन स्क्रिन देख्न सक्नुहुन्छ यो सबै होम पेजभित्र पर्छ। अब होम पेजभित्र हामीले के गरेको छौँ त, एउटा एप बार भन्ने सेक्सन बनाएको छौँ। एप बारमा टेक्स्ट विजेट छ। यो होम पेज आफैमा स्टेटलेस विजेट हो, किन कुनै पनि एक्सनहरू परफर्म गर्नुपर्ने छैन। यसमा कुनै पनि एक्सनहरू परफर्म गरेको केसमा यसलाई रिबिल्ड गर्नुपर्ने छैन, त्यसैले मैले यसलाई स्टेटलेस विजेट गरेको छु। अब स्टेटलेस विजेट्सभित्र हामीले रोभित्र के गरेको छौँ त, दुईवटा विजेट्सहरू कल गरिरहेको छौँ, जसमा मैले नेमिङहरू दिएको छु, स्टेटलेस कन्टेन्ट, अर्को स्टेटफुल कन्टेन्ट भनेर विजेट बनाएको छु, जुन चाहिँ बुझ्नलाई सजिलो होस् भनेर राखेको छु। अब स्टेटलेस कन्टेन्टमा मैले के गरेको छु, एउटा क्लास बनाएको छु जुन चाहिँ स्टेटलेस विजेट हुन्छ। किन यो स्टेटलेस कन्टेन्टमा मैले के राखेको छु त, सपोर्टर्स। यो सपोर्टर्स मैले कुनै पनि एक्सनहरू परफर्म गर्दाखेरि चेन्ज गर्नुपर्ने छैन। ओके, त्यसैले यो के भयो त, अब स्टेटलेस विजेट भयो। तर मसँग अर्को स्टेटफुल विजेट्स छ जुनमा मैले जुन फेभरेट भन्ने राखेको छु। ओके, यो फेभरेट आइकनहरू जब युजरले कुनै पनि एक्सनहरू परफर्म गर्छ, जस्तो आइकन बटममा यहाँ देख्न सक्नुहुन्छ आइकन छ, आइकनभित्र मैले आइकनहरू कन्डिसन चेक गरेको छु।
जुनमा बुलियन फल्स फर्स्टमा के हुन्छ त यो स्टेटमा स्टेटफुल विजेट्समा मैले यसलाई बुलियन के राखेको छु फल्स भनेर राखेको छु फर्स्टमा यो इनेबल हुँदैन जब कुनै एक्सन परफर्म हुन्छ अनप्रेस्डमा मैले यसको सेट स्टेट चेन्ज गरिदिएको छु स्टेट मतलब यसको भ्यालु चेन्ज गरिदिएको छु लाइकलाई के गरिदिएको छु त यदि ट्रु छ भने फल्स फल्स छ भने ट्रु गरिदिएको छु अब स्टेटफुल विजेट्समा यो कुराहरू के हुन्छ जब तपाईहरु सेट स्टेट गर्नुहुन्छ जब कुनै एक्सन परफर्म गरिसकेपछि सेट स्टेट गर्नुहुन्छ तब हाम्रो विजेट रिबिल्ड हुन्छ रिबिल्ड भइसकेपछि यसको रिजल्ट पनि एज अ आउटपुट देख्न सक्छौं यसले कुनै पनि अरु विजेट्सहरुलाई इफेक्ट गर्दैन अरु विजेट्सहरु फेरि रिबिल्ड हुँदैन जब तपाईहरु यो एक्सन क्लिक गर्नुहुन्छ ओन्ली दिस विजेट विल रिबिल्ड ओके त्यसैले तपाईहरुले स्टेटलेस विजेटहरु सकेसम्म धेरै युज गर्नुपर्ने हुन्छ यसलाई पनि मैले स्टेटफुल विजेट्स गराउन सक्थे तर किन गराइन त सपोर्ट होस्टलाई मैले रिबिल्ड गर्नुपर्ने छैन त्यसैले मैले यसलाई सेपरेटली स्टेटफुल विजेट्स कुनै स्पेसिफिक पर्पजको लागि मात्रै स्टेटफुल विजेट्स बनाएको छु जसले गर्दाखेरि अहिले फेभरेटमा मात्रै यसले रिबिल्ड गर्ने काम गर्छ जब कुनै एक्सन परफर्म हुन्छ यहाँ देख्न सक्नुहुन्छ म चेन्ज गरे ओके यसले अहिले के गरिरहेको छ त यो जुन विजेट्स छ हाम्रो फेभरेटको यो विजेट्सलाई मात्र रिबिल्ड गर्ने काम गर्छ जब एक्सनहरु परफर्म हुन्छ स्टेटलेस एन्ड स्टेटफुल विजेट्स कसरी युज गर्ने भनेर हामी आज गर्यौं सो नेक्स्ट भिडियोहरुमा यसलाई हामी अझ युज गर्दै जानेछौं हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला थ्यांक यू फर वाचिङ